घोराई महानगरपालिका वडा नम्बर 14 गणेश टोल निवासी एकजना परिवार अहिले स्वाब परीक्षण गरेर नेगेटिभ रिपोर्ट आउँदाखेरि पनि अल्पत्र अवस्थामा परिरहेका छन्। उहाँहरू नेगेटिभ रिपोर्ट लिएर हातमा बोकेर हिँडिराख्नु भएको छ र चारवटा बच्चा बच्ची पनि साथमा आउनु छ। उहाँको श्रीमानलाई उहाँको श्रीमानलाई पोजिटिभ आएपछि उहाँलाई आइसोलेसनमा लगेर गएको छ भनेपछि उहाँहरू नेगेटिभको रिपोर्ट लिएर भिखारी जस्तो अवस्थामा उहाँहरू आफ्नो डेराको बाहिर बस्नुभएको छ। घरबेटीले तालचा लगाइदिएर उहाँलाई बाहिर राखेको अवस्था छ। छर छिमेकीले पनि उहाँलाई कुनै सहयोग नगरेको पाइएको छ। यसबारेमा हामी अहिले टोलका अध्यक्षसँग पनि कुरा गरिरहेछौँ। यस्तो अमानवीय व्यवहार गरेर घरबेटीले उहाँलाई बाहिर सड़कमा राखेर अल्पत्र अवस्थामा राख्नुभएको छ र अहिले उहाँहरूको सहयोगको लागि वडा नम्बर 14 का अध्यक्ष पनि यहाँ आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, अहिले यो हातमा उहाँले स्वाब परीक्षण गरेर नेगेटिभ रिपोर्ट लिएर उहाँहरू यहाँ आइपुग्नु भएको छ। उहाँको श्रीमानलाई चाहिँ पोजिटिभ रिपोर्ट आइसकेपछि बेलडुण्डी आइसोलेसनमा लगेर राखिएको छ। उहाँहरू त्यो रिपोर्ट बोकेर यहाँ घरमा आउँदाखेरि, उहाँ डेरा गरेर बसेको घरमा आउँदाखेरि घरबेटीले तालचा लगाएर उहाँहरूलाई चाहिँ बाहिर राखेको अवस्था छ भने छरछिमेकीले समेत उहाँलाई असहयोग गरेको अवस्था छ। यसमा तपाईँ वडाध्यक्षको हैसियतले कसरी हेर्नु भएको छ? म मेरो जानकारीमा भर्खरै हजुरले भनेर मात्रै आएको छ, म भर्खरै यहाँ आएको छु। मलाई के विश्वास छ भने छरछिमेकीमा मानवता छ, मानवता सबै गुमिसकेको मान्छे यहाँ बस्दैन लाग्छ मलाई। त्यसकारण मानवता भएको मान्छेले चाहिँ असहयोग गर्दैन। यो असमझदारी भएका कारणले चाहिँ त्यसो गर्नुभएको होला। म अब यो सामान टच गर्छु, म उहाँहरूलाई टच गर्छु, मसँग सेवा लिउन आउने कि नआउने, मसँग सेवा लिउन आउने कि नआउने, त्यसकारण किन डराउने? उहाँहरूसँग डाक्टरको रिपोर्टसँग भन्दा ठुलो, ल्याबभन्दा ठुलो मान्छे तपाईँहरू हुनुहुन्छ, अर्को केही प्रमाण तपाईँहरूसँग छ भने लिउनुहोस्, होइन भने ससम्मान घरभित्र म हाल्छु, म आया छु अब। त्यसकारण यो अमानवीय व्यवहार गर्ने मान्छेहरूलाई चिन्नुहोस्, अब खोज्नुहोस्। स्वास्थ्य मन्त्रालयले के परिपत्र गरेको छ, सरकारले के परिपत्र गरेको छ पछिल्लो चरण भने, कोरोनाको सिम्टम नभएको मान्छेलाई कोरोना टेस्ट गरिराख्न जरुरी छैन। जो जहाँसुकैबाट आए होम क्वारेन्टाइनमा बस्ने भनेको छ सरकार। सरकारको परिपत्र मान्ने कि नमान्ने भने, सरकारभन्दा तपाईँहरू कोही ठुलो मान्छे हो, सरकारलाई चलाउने अरू कोही हुनुहुन्छ भने मलाई थाहा छैन, होइन भने यहाँहरू घर जानुपर्छ। यो घरबेटीले ससम्मान मेरो अगाडि चाहिँ तालचा खोलेर घरबेटी हाल्नुपर्छ। यो अगाडि मैले जानेको त्यति हो, मेरो भनाइ त्यति हो, त्योभन्दा अरू म जान्दैन। मैले भने मैले अरू भन्न पनि चाहेन त्योभन्दा। हाम्रो अगाडि अहिले उहाँ घरबेटी वंशी गुप्ता पनि आउनुभएको छ। तपाईँको घरमा उहाँ बस्नुहुँदो रहेछ, होइन? उहाँले हातमा नेगेटिभ रिपोर्ट लिएर उहाँहरू यहाँ घर अगाडि ढोकामा बस्नुभएको छ र उहाँहरू घर पस्दाखेरि तालचा लगाएर घरबेटीले हामीलाई प्रश्न दिनु भएन र छरछिमेकीले पनि हामीलाई असहयोग गर्यो भनेर उहाँले भन्नुभयो हामीलाई। यसबारे तपाईँको भनाइ के छ? यसमा कुरा के छ भने, जस्तो उहाँको परीक्षण भयो, परीक्षण भइसकेपछि लोग्ने सबैजना फेरि सँगै बसे तीन दिनसम्म। तीन दिनपछि फेरि रिपोर्ट आयो, रिपोर्ट आएपछि यहाँको नेगेटिभ देख्यो, उहाँको श्रीमानको जुन पोजिटिभ देख्यो, उहाँलाई जुन सायद कहाँ बेलझुण्डी कहाँ कतातिर राख्नु भने, अब तीन दिनको बिचमा जुन रिपोर्ट आउनुभन्दा बिचमा त उहाँ सँगसँगै बस्नुभयो, त्यो त सब भएको होला केही न केही, या त्यो के भयो किन? फेरि चेक गरेर त मैले मजाले बस्न दिन्छु, फेरि चेक गराउनु, चेक गराउनुहोस्, त्यसपछि बस्नु, मैले पनि नबस्ने दिनुभयो भनेको छैन। उहाँले त हातमा चाहिँ नेगेटिभको नेगेटिभ आएको रिपोर्ट चाहिँ टोलको मान्छे तपाईँलाई अपलोड गर्न को आउँछ म कुरा गर्छु यहाँ। तपाईँलाई यही कारणले केही भयो भने सरकारले जवाब दिन्छ। हामी त छोइरहेको छु, यो मसँग तपाईँ सेवा लिउन आउनु कि न? तपाईँ डाक्टर हो? म डाक्टर होइन, तर कुराबाट कुरा गर्नु न। तपाईँ मात्र गर्नुहुन्छ, जसले पनि मान्छ सरकारको निर्णय कसरी नमान्ने, सबै मान्छ नमान्ने कुरा पक्का गरेर। तीन दिन सँगसँगै बसेका छन् कि, परीक्षण भयो,
परीक्षण भयो, परीक्षण भएपछि तीन दिनपछि रिपोर्ट आयो, रिपोर्ट आएपछि त्यो देख्छु भने एकजनाको पाँचैजना सँगै थिए, त्यसपछि एकजनाको एकजनालाई उता पठाए पोजिटिभ निस्क्यो कि गराउनु चेकअप गराउनु भनिराखेको छु मैले, चेकअप गराउनु आउनु पर्छ हामीले भएको कुरा गर्दा उहाँले फेरि चेकअप गराउनु, चेकअप गराएर आउनु, राम्रो देखिन्छ हामीले भित्र पस्नु बस्नु आरामसँग बस्नु, अब यहाँ यतातिर मान्छे छ यता सबजना घर खाली गर्छु भन्नु भन्नलाई उहाँले राख्ने विचित्र हाम्रो पनि केही बचाउ हुनु पर्यो, हामी के नराम्रो तपाईँ चेक फेरि गराइदिनु न चेक हजुरले आज तिन दिन प्रमाण यो तिन दिन अगाडिको प्रमाण हो प्रमाण त छ तिन दिन प्रमाण त छोयो भने तिन दिन अगाडि गरियो होइन पहिला कुरा तिन दिन अगाडि गरियो होइन त्यहाँ मलाई बसाल्ने यो कागज उहाँले छुनु भएको छ ऊ मान्छे कहाँ बस्छ त्यहाँ उहाँ बस्ने है कहाँ बस्ने के कुरा तपाईँ गर्नुहुन्छ सर तपाईँले यही कुरा गर्नु प्रमाण यो के भने तिन दिन उहाँ तिन दिन उहाँ फेरि बस्नु भएको छ कि सँगसँगै यो प्रमाण आएपछि तिन दिन बसेपछि पल्लो यो प्रमाण आएपछि आउँदाको दिन हामीले आइसोलेसनमा लगाएको छौँ आएपछि होइन चेक त दुई दिन अगाडि भयो नै मान्नुहुन्छ मान्नुहुन्छ।